आउनुहोस् हामी सदा झैँ आज हामी ओबदियाको पुस्तक हेर्न लागेका छौँ। योभन्दा अगाडि हामी के कोरस गाएर हाम्रो परमेश्वरलाई चाहन्छौँ। आज हामी 60 नम्बरको कोरस गाएर परमेश्वरको महिमा गर्नेछौँ। यीशु ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु, यीशु ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु, एक मात्र ईश्वर राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, यीशु ख्रीष्ट नै सबका प्रभु। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस् आज हामी ओबदियाको पुस्तकमा आइपुगेका छौँ। ओबदियाको अर्थ परमेश्वरको दास हो। हामी ओबदियाको पुस्तकबाट आज हाम्रो बाइबल अध्ययनमा जानेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थनाद्वारा हामी सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी फेरि पनि तपाईँको नाउँमा आउँदछौँ। तपाईँको नाउँलाई धन्यवाद भन्छौँ। तपाईँको सुरक्षाङ्कन निकायको लागि धन्यवाद भन्छौँ। जसरी हामी यी दिनमा तपाईँको बारेमा अध्ययन गर्दैछौँ, तपाईँले हामीलाई बुझाउनुभएको छ, तपाईँलाई धन्यवाद भन्छौँ। आज पनि हामी ओबदियाको पुस्तक हेर्दैछौँ। तपाईँ परमेश्वर हामीसँग रहिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। जतिजनाले हेर्दै हुन्छ, सुन्दै हुन्छ, उहाँको जीवनमा पनि काम गर्नुभएको छ प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस् हामी ओबदियाको पुस्तकमा लाग्नेछौँ। ओबदियाको 1 देखि लिएर हामीसँग 21वटा पद छ है। एकदम एक अध्याय मात्रै छ, योभन्दा उता छैन। हामी धेरै समय लगाएर यसलाई हेर्ने कोसिस गर्नेछौँ। तपाईँले पढिदिनु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, ओबदियाको दर्शन रहेको छ शीर्षकमा। परमप्रभु परमेश्वर एदोमको बारेमा यसो भन्नुहुन्छ, हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ, एकजना राजदूत जाति जातिका बीचमा यसो भन्न पठाएको थियो, उठ हामी त्यसको विरुद्धमा लडाईँ गर्न जाउँ। हेर, म तँलाई जाति जातिहरूका बीचमा सूत्र डुल्याउनेछु, त अति नै तुच्छ हुनेछस्। तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। त चट्टानको ध्वजाहरू र अग्ला अग्ला ठाउँमा बस्ने मलाई तल जमिनमा खसाल्न कसले सक्छ भनी त आफ्नो मनमा भन्छस्। तर गरुडहरू जस्तै त माथि उडे पनि र ताराहरूका बीचमा तेरो गुड बनाए तापनि त्यहाँबाट म तँलाई तल खसाल्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। यदि चोरहरू त कहाँ आए, यदि डाकुहरू राति आए भने तेरो कस्तो सर्वनाश हुनेछ। के तिनीहरूले आफूलाई चाहिने जति मात्र लुटेर लैजाँदैनन् र यदि दाग टिप्नेहरू त कहाँ आए भने के तिनीहरूले अलिकति दागहरू फाटफुट छोड्दैनन्। तर यी सबका धन सम्पत्तिहरू कसरी लुटेछन्, त्यसका लुकाएका धनहरूको कसरी अपहरण गरिनेछ। तेरा सबै मित्र राष्ट्रहरूले तँलाई सिमानासम्म दबाइदिनेछन्, तेरा मित्रहरूले तँलाई धोका दिएर दमन गर्नेछन्, तेरो रोटी खानेहरूले नै तँलाई पासो थाप्नेछन्, तर यस कुराको तँलाई केही पत्ता हुने छैन। त्यो दिन के म एदोमका बुद्धिमान मानिसहरूलाई र एसावका डाँडामा भएका सातदार मानिसहरूलाई नष्ट पार्ने छैन र परमप्रभु भन्नुहुन्छ, तेरा योद्धाहरू त्रासमा पर्नेछन् र एसावका डाँडामा भएको हरेक मानिस मारकाटमा परेर मरिनेछ। तेरा भाइ याकुबको विरोधमा गरेको उपद्रवको कारण तँलाई शर्मले ढाक्नेछ र त सदाको निम्ति नष्ट हुनेछस्। जुन दिन त चाँडै उभिइस्, जुन दिन परदेशीहरूले त्यसका धन सम्पत्ति खोसेर लगे र विदेशीहरूले त्यसका ढोकाहरूबाट भित्र पसेर यरुसलेमको निम्ति चिठा हालेथे, त तिनीहरू जस्तै थिइस्। तैँले मेरा भाइको दुर्भाग्यको दिनमा उसलाई हेला गर्नु हुँदैन थियो, न त यहुदाका सन्तानहरूका सर्वनाशको दिनमा रमाउनु हुन्थ्यो, न त तिमीहरूको कष्टको दिनमा तैँले घमण्ड गर्नु हुन्थ्यो। मेरो प्रजाको विपत्तिको दिनमा त तिनीहरूका ढोकाहरूबाट भित्र बस्न हुँदैन थियो, न त तैँले
न त तैँले तिनीहरूका विपत्तिको दिनमा हेला गर्नुहुन्थ्यो, न त तिनीहरूका विपत्तिको दिनमा तिनीहरूको धन सम्पत्ति खोसेर लानुहुन्थ्यो। त्यसका भागेर गएकाहरूलाई मार्न र दोबाटोमा पर्खिरहनु हुँदैन थियो, न त त्यसका दुःखको दिनमा त्यसका बाजेकाहरूलाई मैले पक्राइदिनुहुन्थ्यो। सबै जातिहरूका निम्ति परमप्रभुको दिन नजिक आइरहेको छ। तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। तेरा कार्यहरू तेरा आफ्नै थाप्लोमा फर्केर आउनेछन्। जसरी तैँले मेरो पवित्र डाँडामा पिस, त्यसरी नै सबै जातिहरूले पनि सधैँभरि पिउनेछन्। तिनीहरूले पिइरहनेछन् र कहिले नभए जस्तै हुनेछन्। तर सियोन पर्वतमा चाहिँ उद्धार हुनेछ, त्यो पवित्र रहनेछ। याकुबको घरनाले आफ्नै उत्तराधिकारको अधिकार गर्नेछ। याकुबको घरना आगो हुनेछ र योसेफको घरना एक ज्वाला बन्नेछ र एसावको घरना चाहिँ ठोसा मोसा हुनेछ। यिनीहरूले त्यसलाई आगोमा सल्काएर भस्म पार्नेछन्। एसावको घरनाबाट बाँचेको एउटै पनि हुने छैन। परमेश्वरले यसै भन्नुभएको छ, नेगेभका मानिसहरूले एसावका डाँडाहरू अधिकार गर्नेछन् र डाँडाका वेदीका मानिसहरूले पलिश्तीहरूको देश अधिकार गर्नेछ। तिनीहरूले इफ्राइम र सामरियाका खेतहरूबाट पनि अधिकार गर्नेछ र बेन्यामिनले चाहिँ गिलाद अधिकार गर्नेछ। इस्रायलको यस समूहले जो निर्वासनमा भएर कनानमा छन् सार्पसम्मको देश अधिकार गर्नेछ। सपारातमा भएका यरुसलेमका निर्वासितहरूले नेगेभका नगरहरू अधिकार गर्नेछ। एसावका डाँडाहरूको राज्य गर्नलाई उद्धार गर्नेहरू सियोन पर्वतमा उक्लिएर आउनेछन् र राज्य चाहिँ परमप्रभुको हुनेछ। हुन्छ, धन्यवाद। हामी ओबदियाको पुस्तकमा आएका छौँ। ओबदियाको अर्थ हो परमप्रभुको दास है, एउटा परमेश्वरको सेवक भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामीसँग यहाँ जम्मी गरेर 21वटा पदहरू छ। हामी दुई भाग लगाएर यसलाई पढ्ने कोसिस गर्नेछौँ। यहाँ भन्दछ, पहिलो भागमा एदोम विरुद्धको अगमबानी 1देखि लिएर 14 पदसम्म हामी हेर्छौँ भने 1 अध्यायको 1देखि लिएर 14 पदमा हेर्छौँ भने अगमबानी छ, एदोम विरुद्धको अगमबानी है। एदोम हामीले थाहा गरेका छौँ एसावबाट आएका थिए भन्ने कुराहरू हामी देख्न सक्छौँ। हामी यसलाई दुई भाग हेर्नेछौँ। यो पहिलो भागमा एदोम विरुद्ध परमेश्वरले अगमबानी गर्नुभएको छ 1 अध्यायको 1देखि लिएर 14 पदमा। अनि दोस्रो भागमा इजरायलको राष्ट्रको विरुद्धमा परमेश्वरले अगमबानी गर्नुभएको छ, त्यो चाहिँ 1 अध्यायको 15देखि लिएर 21 पदमा है। दोस्रो भागमा चाहिँ परमेश्वरले इजरायलको बारेमा अगमबानी गर्नुभएको छ 1 अध्यायको 15देखि लिएर 21 पदमा भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी यहाँ रूपरेखामा जानेछौँ। 1 पदमा हामी शीर्षक र सन्देश भेटाउँछौँ भने 2देखि लिएर 4 पदमा पहिलो अगमबानी भेटाउँछौँ है। 1 अध्यायको 1 पदमा हामी शीर्षक र सन्देश भेटाउँछौँ। यो ओबदियाको पुस्तकको शीर्षक र यसले भन्न खोजेको मुख्य सन्देश के हो भन्ने कुरा हामी भेटाउँछौँ। 2देखि लिएर 4 पद, 1 अध्यायको 2देखि 4 पदमा 2, 3, 4मा हामी पहिलो अगमबानीको कुरा थाहा गर्न सक्छौँ, जहाँनिर चाहिँ घमण्डले चाहिँ विनाश गर्दछ भन्छ। सर्वनाश आउने बेला मान्छेलाई के आउँछ? घमण्ड आउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। घमण्डले पतन गराउँछ, एदोमको घमण्डले उनीहरू पतन गर्नलाई बाध्य भयो भन्ने कुरा हामी हेर्न सक्छौँ। अब 1 अध्यायको 5देखि 7 पदमा त्यहाँ हामी के हेर्छौँ? दोस्रो अगमबानी हेर्छौँ। मानिसहरूले चोर्ने काम गर्थ्यो अनि उनीहरू इमान्दारी भएन भन्छ है। 1 अध्यायको 5देखि 7 पदमा 5, 6, 7मा के छ त? मानिसहरूले लुटेको मालहरू चोर्ने काम गर्थ्यो, उनीहरू इमान्दारी भएन। यो दोस्रो अगमबानीको कुरा हामी हेर्नेछौँ। अनि 1 अध्यायको 8 र 9 पदमा तेस्रो अगमबानी, जहाँनिर परमेश्वरले न्यायको दिनको बारेमा अगमबानी गर्नुभएको छ है। 1 अध्यायको 8 र 9 पदमा उहाँले के गर्नुभएको छ? तेस्रो अगमबानी गर्नुभएको छ। अब म तिमीहरूको न्याय गर्नेछु, एदोमको म न्याय गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। अब 10देखि 14 पदमा, 1 अध्यायको 10देखि 14 पदमा त्यहाँनिर चाहिँ परमेश्वरले एदोमीहरूलाई न्याय गर्नुपर्ने कारण खुलाउनु भएको छ है। 1 अध्यायको 10देखि 14 पदमा एदोमलाई परमेश्वरले न्याय गर्नुपर्नेको कारण खुलाउनु भएको छ। पहिलोमा तिनीहरूले यहुदालाई मद्दत गरेनन् है। पहिलो कुरा के हो? यहुदाले मद्दत मागेको बेलामा इजरायललाई, यानि हामी यहुदा इजरायललाई हामी के हेर्छौँ? प्रस्थानको पुस्तक अनुसार उनीहरूले मद्दत माग्दाखेरि मद्दत दिएन, तर के गरे? हमला गर्ने काम गरे है। तर पछि गएर साउलले नै एदोममाथि के गरेका छन्?
जय पाएको हामी देख्न सक्छौँ, विजय पाएको हामी देख्न सक्छौँ। साउलले दाउदले अनि प्राय प्रभुको जनहरूले त्यहाँनिर विजय हासिल गरेको हामी देख्न सक्छौँ। दोस्रो कुरा, उनीहरू जब एउटा यहाँनिर पूर्ण रूपमा नाश भए, राग भए, उनीहरू हाँसेर उडाए, उनीहरूले मजाक उडाए। त्यही कारणले गर्दा परमेश्वरले के भन्नुहुन्छ, यी दुईवटा कारणले गर्दा म तँलाई न्याय गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। दोस्रो भागमा हामी हेर्नेछौँ इजरायल र त्यहाँका राष्ट्रहरूको बारेमा हामी हेर्नेछौँ। पद 15देखि लिएर 1 अध्यायको 15देखि लिएर 21सम्म हामी त्यो हेर्नेछौँ। 15देखि 18मा 1 अध्यायको 15देखि 18मा त्यहाँनिर अब अवस्था पुरा रूपमा के हुनेछ, परिवर्तन हुनेछ भन्ने विषयमा हामी हेर्नेछौँ है। अब अवस्थाहरू के हुनेछ, पुरा रूपमा परिवर्तन हुनेछ भन्ने विषय हामी हेर्नेछौँ। 1 अध्यायको 19देखि 21मा हामी के हेर्छौँ, राज्य आउनेछ, परमेश्वरको राज्य चाहिँ आउनेछ भन्ने विषयमा हामी हेर्नेछौँ है। 1 अध्यायको 19देखि 21मा अन्तिममा हामी हेर्नेछौँ परमेश्वरको राज्य आउनेछ। हामीले हेर्छौँ भने ओबदिया पुरानो करारमा सबैभन्दा के हो, छोटो पुस्तक होइन। ओबदियाको पुस्तक पुरानो नियममा सबभन्दा छोटो पुस्तक हो। ओबदियाको अर्थ हो परमप्रभुको सेवक, वा यसको अर्थ यो पनि हुनसक्छ परमेश्वरलाई सम्मान गर्ने व्यक्ति। त्यहाँ पुरानो नियममा धेरै मानिसहरू छन्, यो ओबदिया अन्य व्यक्ति जस्तो छैन। पुरानो नियममा धेरै ओबदियाहरू छन्, यो ओबदिया के हो, फरक ओबदिया हो भनेर हामीले बुझ्नुपर्छ। अब यसको मितिको बारेमा हामी हेर्छौँ भने यहाँनिर दुईवटा मिति हामी हेर्नु पर्ने हुन्छ। यसको मिति हामी हेर्छौँ भने दुईवटा मितिमा हामी भर पर्ने हुन्छ। यिर्मिया 49को 7देखि 22 पदमा एउटा मिति, त्यहाँनिर 3वटा विचारहरू आएका छन् यो मिति अनुसार हो कि होइन भनेर। अब यदि यो मिति सही हो भने यरुशलेम के भएको छ, पूर्ण रूपमा नष्ट भएको छ भन्दछ। दोस्रो इतिहास 21को 16 पदले यहाँनिर बताएको छ है, कसरी नष्ट भयो भन्ने कुरा चाहिँ दोस्रो इतिहास 21को 16ले बताएको छ। त्यहाँ पलिस्टी र अरब मिलेर चाहिँ योदाले चाहिँ आक्रमण गर्यो भन्ने कुरालाई बताएको छ है। पलिस्टी र अरबले त्यहाँनिर योदालाई चाहिँ आक्रमण गर्यो भन्ने कुरालाई यसले बताएको छ। तिनीहरूले आफ्नो सिपाही लिएर इजरायललाई नष्ट गर्नलाई चाहिँ त्यहाँनिर हामी छ नि अरबीहरू र पलिस्टीहरू मिलेर चाहिँ इजरायललाई आक्रमण गर्यो भन्ने कुरा बताएको छ। अनि तिनीहरूले सबै कुराहरू जितेर राजाको सबै सम्मानहरू, मान सम्मानहरू, जति पनि लुटका मालहरू लिएर गए भन्दछ। अनि राजाको छोराहरू, राजाको श्रीमतीहरू पनि लिएर गयो भन्छ। अनि यो घटना कहिले घट्यो भन्दा 843 ईसा पूर्व होइन, प्रभु येशू ख्रीष्ट संसारमा नआउनुभन्दा अगाडि नै 843 ईसा पूर्वमा यो घटना घट्यो भन्दछ। अनि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले नेटमा खोजेर हेर्न सक्नुहुन्छ, त्यो घटना तपाईँले भेट्न सक्नुहुन्छ। अब अर्को कुरा यहाँ भन्दछ, ओबदियाको 1 अध्यायको 11देखि 14 पदमा जुन डरलाग्दो कुराहरू हुनेछ त्यो दोस्रो इतिहास 21को पुस्तकमा बताएका छन्। अनि त्यो चाहिँ कसलाई हुन्छ भन्दा एदोमीहरूलाई, जो इजरायलको शत्रु थियो। त्यो एदोमीमाथि परमेश्वरले के गर्नुहुन्छ, अब आफ्नो शत्रु पठाएर हमला गर्नुहुनेछ भन्ने कुरा बारेमा बताउँछ। अनि यहाँ ओबदियाले हामी हेर्छौँ भने यिर्मियाको पुस्तक 49 अध्यायको 7देखि 22 पदसम्मको कुरालाई लिएको छ। त्यहाँनिर परमेश्वरले चाहिँ अब एदोमीहरूलाई चाहिँ म न्याय गर्नेछु भन्ने कुरा यिर्मियालाई बताउनु भएको थियो। अनि यिर्मियाले त्यो कुरा बताएका छन्। अनि परमेश्वरले एदोमीलाई न्याय गर्नुको कारण के थियो त, हामीले हेऱ्यो नि, उनीहरूले घमण्ड गरेका थिए, उनीहरूले इजरायललाई सहायता गरेनन्। अनि दोस्रो कुरा, जब इजरायलहरू नष्ट भएर गएका थिए त्यो बेला उनीहरू हाँसेर मजाक उडाएका थिए, ठट्टा गरेका थिए। त्यो कारणले गर्दा परमेश्वरले म न्याय गर्छु भन्नुभएको कुरा हामी देख्न सक्छौँ। र यो कहिले भयो भन्दा लगभग 586 ईसा पूर्वमा भयो है। हामीले हिजो अस्ति पनि यो कुराहरू हेरिरहेका थियौँ। 586 ईसा पूर्वमा यो कुराहरू भयो, यरुशलेमलाई पूर्ण रूपमा नष्ट पारिसक्यो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि एदोमकै बारेमा हामी हेर्छौँ अनि भजन सङ्ग्रह 137को 7 पदले पनि यो कुरालाई बताएको हुन्छ। भजन सङ्ग्रह 137को 7 पद पढ्नुहोस् त। यरुशलेमको पतन भएको दिन, हे परमप्रभु, एदोमीहरूले के काम गरे स्मरण गर्नुहोस्। तिनीहरूले चित्कार गरे, यसलाई भत्काओ, जबैदेखि त्यसको विध्वंस गर। भजन सङ्ग्रह 137को 7मा हेर्छौँ भने एदोमीले जब यरुशलेम नष्ट भएको देखेका थिए उनीहरूले सहायता गरेनन्, तर के गरे, झन् चिच्चाउन थाले, चित्कार गर्न थाले, खुसी मनाउन थाले है। त्यही कारणले गर्दा परमेश्वरले के गर्नुभयो, न्याय गर्छु भन्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामीले हेर्छौँ भने ओबदियाको अनुसार
इजरायललाई चाहिँ पूर्ण रूपमा चाहिँ बन्दी कहिले बनाएको रहेछ 586 ईसा पूर्वमा बन्दी बनाएर 70 वर्षको निर्वाचनमा हालेको रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर हामीले यो दुईटा मितिलाई हेर्छौँ भने यो लगभग कहिले लेखिएको रहेछ त भन्दा 800 वर्षभन्दा अगाडि नै यो कुरा लेखिसकेको कुरा हामी थाहा गर्न सक्छौँ है। 843 ईसा पूर्वभन्दा अगाडि नै यो कुराहरूले लेखिसकेको रहेछ र यो पछि गएर पुरा भएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामीले बुझ्नुपर्ने कुराहरू यही नै हो। अनि एदोमलाई त्यहाँनिर सहायता मागेका थिए भन्ने कुरा चाहिँ हामीले गन्ती 20 को 14 देखि 21 पढेर थाहा गर्न सक्छौँ। इजरायलहरूले त्यहाँनिर सहायता मागेका थिए, गन्ती 20 को 14 देखि 21 सहायता मागेका थिए, तर एदोमहरूले सहायता गरेनन् भन्ने कुरा हामी देख्न सक्छौँ। कसैले दोस्रो सामुएल 8 को 13 देखि 14 पद पढिदिनुहोस्। दोस्रो सामुएल 8 को 13 देखि 14। उनले तिनीहरूका छोराछोरीलाई अत्तर बनाउने, खानेकुरा पकाउने र रोटी बनाउने कामको निम्ति लानेछन्। उनले तिनीहरूका सबैभन्दा असल खेतहरू, दागबारी र भद्राक्षका बारीहरू लगेर आफ्ना नोकर चाकरहरूलाई दिनेछन्। अब हामी पहिलो सामुएल 14 को 47 र दोस्रो सामुएल 8 को 13 देखि 14 मा हेर्छौँ भने दाउद र साउल मिलेर के गरेर त्यहाँनिर एदोमीहरूलाई पूर्ण रूपमा नष्ट गरेर उनीहरूको मानिसलाई चाहिँ दास बनाउने काम गरे भनेर हामी देख्न सक्छौँ है। अनि एदोमीहरूले चाहिँ इजरायललाई यस्तै गरी सताएका थिए भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो राजा 11 को 22 पढ्नुहोस् त। पहिलो राजा 11 को 22। फारोले सोधे, मेरो देशमा तिनीहरूलाई के को अभाव भयो र तिनी आफ्नो देशमा फर्किजान चाहन्छौ? हदतले जवाफ दिए, केही कुराको अभाव त छैन, तर बिन्ती छ मलाई जान दिनुहोस्। अनि पहिलो राजा 11 को 22 मा हामी हेर्छौँ भने एदोमीहरू के हुनेछ, साह्रै दुःख कष्टमा पर्नेछन् भन्ने कुरा हामी देख्न सक्छौँ है। हामीले यहाँनिर हेरिसकेका छौँ, लेखकले लगभग 843 ईसा पूर्वभन्दा अगाडि यो कुराहरू लेखे, परमेश्वरले नष्ट गर्ने कारणहरू हामीले हेऱ्यौँ, मितिको बारेमा हामीले हेरिसक्यौँ। अब यो पुस्तकको अब हामीले सन्देश हेर्छौँ भने यसले के भन्दछ, यसले चाहिँ परमेश्वरमा चाहिँ आशा दिने काम गर्छ है। यो पुस्तकको मुख्य सन्देश के हो त, परमेश्वरमा आशा दिने काम यसले गर्दछ। अनि उनीहरूले परमेश्वरको न्याय पनि देख्ने काम गर्दछ भन्दछ। अनि परमेश्वरले एदोमीहरूलाई के गर्नुभयो, रात पार्नुभयो, पूर्ण रूपमा नष्ट पार्नुभयो भन्दछ। अनि एदोमीहरू जब इजरायलहरू नष्ट भएका थिए, विशेष गरी दक्षिण राज्य नष्ट भएका थिए, त्यो बेलामा हाँसिरहेका थिए। अनि त्यसको बदला परमेश्वरले लिनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि एदोमीहरूले कुरा सोचेको थियो कि हामी त अरूभन्दा पनि महान छौँ, तर परमेश्वरले यो महानलाई के गर्नुभयो, चकनाचुर पारिदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि एदोमीले इजरायलको परमेश्वरसँग शक्ति छ भन्ने कुरालाई बिर्सेका थिए र घमण्ड गरेका थिए। त्यो घमण्डलाई पनि परमेश्वरले के गर्नुभयो, चकनाचुर पारिदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हाम्रो परमेश्वर नै के हुनुहुन्छ, उहाँले राजाहरूका राजा हुनुहुन्छ है। उहाँ एउटा प्रभु हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ र साथमा उहाँ परमेश्वर हुनुहुन्छ, उहाँले राजाका राजा हुनुहुन्छ भन्ने कुरा हामीले कहिले बिर्सनुहुन्न। अब हामी अगाडि बढ्नेछौँ। यहाँ भन्दछ, हामीसँग दुईवटा भाग छ। पहिलो भागमा हामी हेर्नेछौँ एदोम विरुद्ध परमेश्वरको अगमबानी 1 अध्यायको 1 देखि लिएर 14 पद र दोस्रो त्यहाँनिर इजरायल राष्ट्रको बारेमा हामी हेर्नेछौँ 15 देखि 21 पदमा। आउनुहोस् हामी सुरु गर्नेछौँ 1 अध्यायको 1 पददेखि लिएर। परमप्रभु परमेश्वर एदोमको बारे यसो भन्नुहुन्छ, हामीले परमप्रभुबाट सन्देश सुनेका छौँ, एकजना राजदूत जाति जातिका बीचमा यसो भन्न पठाएको थियो, उठ हामी त्यसको विरुद्ध लडाइँ गर्न जाउँ है। यहाँ के भन्दछ त, अब परमप्रभु परमेश्वर एदोमको बारेमा यसो भन्दछ। परमेश्वरले एदोमको बारेमा के भन्नुभयो, तिमीहरूको घमण्डको कारणले गर्दा, तिमीहरूले बल र शक्तिमा भर परेको कारणले गर्दा, तिमीहरूले मेरो छोराछोरीलाई सहायता नगरेको कारणले गर्दा, तिमीहरूले इजरायललाई हाँसोको पात्र बनाएको कारणले गर्दा म के गर्नेछु, तिमीहरूको विरुद्धमा आएको छु भनेर परमेश्वरले भनेको छ। आज तपाईँ र म पनि हाँसोको पात्र कसैलाई बनिरहेका छौँ, तपाईँ र मैले पनि कसैको विरुद्ध गरिरहेका छौँ भने परमेश्वरले अवश्य तपाईँ र मलाई के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ है। त्यही भएर हामीले परमेश्वरको जनलाई हाँसोको पात्रमा के नगरौँ त, हाँसोको पात्र बनाउने काम नगरौँ, घमण्ड गर्ने काम नगरौँ। र हामी त्यस्तै गर्छौँ भने परमेश्वरले एदोमीलाई जसरी नष्ट पार्नुभयो, तपाईँ र मलाई पनि उहाँले नष्ट पार्न चाहनुहुन्छ भन्ने कुरा हामीले कहिले भुल्नुहुन्न। यहाँ त्यही भन्दछ, हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ,
एकजना राजदूत जाति जातिको बिचमा यसो भन्न पठाएको थियो, उठ हामी त्यसको विरुद्ध लडाइँ गर्न जाउँ। है के भन्दछ यहाँनिर हामी हेर्छौँ भने हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ भने मतलब के पायो त एउटा दर्शन पायो भन्दछ। एकजना राजदूत जाति जातिका बिचमा यसो भन्न पठाएको थियो, उठ हामी त्यसको विरुद्ध लडाइँ गर्न जाउँ। एकजना राजदूतलाई पठायो अनि त्यसले के भनेको छ त, अब हेर्नुहोस् त यहाँनिर जाति जातिको बिचमा यसो भन्न पठाएको थियो, उठ हामी त्यसको विरुद्ध लडाइँ गर्न जाउँ। एकजनालाई चाहिँ परमेश्वरले दर्शन दिएर पठाउनु भयो, एकजनालाई चाहिँ परमेश्वरले सन्देश दिएर पठाउनु भयो। त्यसले चाहिँ के भनेछ अब जाति जातिले उठ र एदोमको विरुद्धमा के हो अब खनिने काम गर भन्दछ। है बुझिरहनु भएको छ नि के भन्दछ, जाति जातिबाट चाहिँ अब तिमीहरू चाहिँ निस्क अनि तिमीहरूले के हो त एदोमको विरुद्ध चाहिँ न्याय गर्ने काम गर भनेर भन्दछ। अहिले भन्न खोजेको चाहिँ ओबदियाले चाहिँ अब परमेश्वरको वचन चाहिँ बोल्दैछन्। अब एदोमीको विरुद्ध एकदम डरलाग्दो अगमबानी चाहिँ परमेश्वरले गरिसक्नु भयो भनेर यसले जानकार गराउँछ। यिर्मिया 49:14 पदमा कसैले पढिदिनुहोस् त। 49:14 मैले परमप्रभुबाट एउटा सन्देश सुनेको छु, जाति जातिहरू कहाँ यसो भन्न एउटा स्वर्गदूत पठाइएको छ, त्यसलाई आक्रमण गर्न र भेला हो लडाइँको लागि उठ। यिर्मिया 49:14 परमेश्वरले त्यहाँनिर यिर्मियालाई एउटा अगमबानी दिएको थियो, त्यही अगमबानी यहाँ ओबदियाले पनि पाएको छ। है त्यहाँ के भन्छ, एदोमलाई तिमीहरूले अब हमला गर्नुपर्छ, एदोमले साह्रै घमण्ड गरेको छ, एदोमले साह्रै त्यहाँ रिस उठाएको छ, एदोमलाई तिमीहरूले अब आक्रमण गर्नुपर्छ भन्ने कुरा ओबदियाले पनि यहाँले त्यही पाएका छन्। यिर्मियाले जे पाए ओबदियाले पनि त्यही कुराहरू बताएको हामी देख्न सक्छौँ। 2 पदमा हेर म तँलाई जाति जातिको बिचमा छुट्रो तुलाउने छु, त अति नै तुच्छ हुनेछस्, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ, त चट्टानको ध्वान्द्रहरू र अग्ला अग्ला ठाउँमा बस्ने मलाई तल जमिनमा खसाल्न कसले सक्छ पनि त आफ्नो मनमा भन्छस्। परमेश्वरले एदोमको विरुद्धमा यहाँ कस्तो डरलाग्दो चेतन दिनुभएको छ। है 2 पदमा हेरौँ त, हेर म तँलाई जाति जातिको बिचमा छुट्रो तुलाउने छु। परमेश्वरले के भन्नुहुन्छ, म तँलाई जाति जातिको बिचमा छुट्रो तुलाउने छु। छुट्रो भनेको तुच्छ होइन, कामै नलाग्ने है, जसको के छैन मूल्य नै छैन, मान्यता नै छैन, जसलाई मान्छेले मतलबै गर्न सक्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। अर्को कुरा त अति नै तुच्छ हुनेछस्। तुच्छ भनेको हेपिएको है, अवहेलना भएको, कसैले पनि दया माया नगर्ने, कसैले पनि अनुग्रह नदेखाउने भनेको हामी देख्न सक्छौँ। तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। अब के धोका दिएको छ, तेरो हृदयको घमण्ड। यिनीको हृदयको घमण्ड के थियो, पैसा थियो है, बल थियो, शक्ति थियो। अनि यिनीहरूले के भन्दथ्यो, इजरायललाई नष्ट पारेको दिन त यिनीहरू मक्क परेका थिए, खुसी मनाएका थिए। यिनीहरूको हृदयको घमण्ड यही नै थियो, यही घमण्डले यिनीहरूलाई के गर्यो, धोका दियो भन्ने कुरा हामी देख्न सक्छौँ। यिर्मियाकै पुस्तकले भन्छ सबभन्दा छली कुरो के हो त, हृदय हो है। हृदयले नै के गर्छ, तपाईँलाई छल्न सिकाउँछ भनेको हामीले कहिले भुल्नुहुन्न। यहाँ भन्दछ त चट्टानका ढन्डहरू र अग्ला अग्ला ठाउँमा बस्ने मलाई तल जमिनमा खसाल्न कसले सक्छ भने त आफ्नो मनमा भन्छस्। अनि यहाँ परमेश्वरले के भन्छ हेर्नु है, त अलि अग्ला अग्ला ठाउँमा बसिस् र तैँले सोचिस् होला म चाहिँ के कहाँ छु, तलतिर बस्छु, अनि तैँले भनिस् होला मलाई कसले छुन सक्छ भनेर तैँले भनिरहेछस् भनेर परमेश्वरले यहाँनिर भन्नुभयो है। परमेश्वरले के भन्नुभयो यहाँनिर, परमेश्वरले अब भन्नुभएको छ एदोमीलाई परमेश्वरले अब सानो र एकदम के बनाउनु हुनेछ, एकदम उहाँले गिराउनु हुनेछ भन्दछ। एदोमीहरू पहिला हामी हेर्छौँ भने धेरै उनीहरूको सङ्ख्या ठुलो थियो, उनीहरू जेमा पनि एकदम अग्रसर थियो, उनीहरू एकदम बलियो थियो, उनीहरूसँग सम्पत्तिहरू टन्नै थियो, उनीहरू एकदम अग्ला अग्ला ठाउँमा बस्दथ्यो, उनीहरू त्यहाँनिर धेरै इजरायललाई सताएका थिए, उनीहरूको त्यहाँनिर जनसङ्ख्या धेरै ठुलो थियो। परमेश्वरले अब भन्नुहुन्छ एकदम म तेरो अब सङ्ख्यालाई पनि घटाउनेछु, तेरो आकारलाई पनि म घटाउनेछु, तिमीहरूले अब जे सोच्छौ त्यसको विरुद्धमा म आउनेछु, अब म तिमीहरूलाई आक्रमण गर्नेछु भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँ हामी हेर्छौँ एदोमहरूले सोध्छ कि अब कुनै पनि सिपाहीले हामीलाई आक्रमण गर्न सक्दैन है, बुझ्नुभयो। एदोमले के सोच्छन्, कुनै पनि सिपाहीले हामीलाई आक्रमण गर्न सक्दैन। अनि एदोमले सोध्छ हामी चाहिँ हाम्रो शत्रुभन्दा पनि के छौँ, एकदम माथि छौँ। अनि तिनीहरूले भन्दछ हामी त आकाशको तारा र चन्द्रमा भन्दा पनि के छौँ त एकदम माथि छौँ भन्ने उनीहरूले घमण्ड गर्छन्। अनि उनीहरू कहाँ बस्छन् त, सेला भन्ने ठाउँमा बस्छ है। अनि उनीहरूको यो मुख्य सहर हो भन्दछ।
अनि तिनीहरूले आफ्नो सहरलाई काटेर के गरेछ त चट्टानमाथि राखेका छन् भन्छ। उनीहरूले चट्टानमाथि बस्छन् भनेर भन्दछ। अनि उनीहरूले चट्टानमाथि किन बस्छ भन्दा उनीहरूले चाहिँ लुक्न सक्छन् भनेर बस्दछ। अनि उनीहरूले यो कुरालाई विश्वास गर्छन् कि उनीहरूले अब कसैले पनि के गर्न सक्दैन, बन्दी बनाउन सक्दैन, कसैले पनि आक्रमण गर्न सक्दैन भनेर घमण्ड गर्थ्यो। बुझिरहनु भएको छ नि है। यहाँनिर यिर्मयाले के भन्छ, यहाँनिर 3 पदमा हेरौँ त। 3 पदमा तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ, त चट्टानका ढन्डहरू र अक्लाका ठाउँमा बस्ने, मलाई तल जमिनमा खसाल्न कसले सक्छ भनी त आफ्नो मनमा बस्छस्। अब यो हामी चाहिँ एदोमीहरू चाहिँ सहरलाई चाहिँ एकदम के गरेको छ, काटेर सहरमा चाहिँ ढुङ्गा लगाएका छन्। उनीहरूले सहरबाट त्यहाँ चाहिँ गएर उठेर उनीहरूले कहाँ बस्छ, चट्टानमा बसेको छ। पेट्रा भन्छ नि होइन, पेट्रा भनेको ठुल्ठुलो चट्टान, त्यो चट्टानमा बसेको छ। उनीहरू अक्ला ठाउँमा बसेको छ। अनि उनीहरूले भन्छ अब हामीले त्यहाँ कसैले पनि भेटाउन सक्दैन, हामीले कसैले आक्रमण गरिहाल्यो भने हामी लुक्न सक्छौँ, हामीले कसैले पनि आक्रमण गर्न सक्दैन भन्ने उनीहरूलाई विश्वास थियो अरे। तर हेर्नुहोस् त परमेश्वरले के गरिदिनु भयो, उनीहरूको विश्वासलाई चाहिँ तोडिदिनु भयो। आज तपाईँ र मैले पनि भन्छौँ होला, ओ हामी त कसैले पनि हामीले भेटाउँदैन, हो हामी त जहाँ लुक्छ हामीले कसैले पनि देख्दैन, हामीले कसैले पनि आक्रमण गर्न सक्दैन भनेर भन्छौँ भने परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ है। उहाँले सबै कुरा देख्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। दाउद राजाले भन्छ नि भजन सङ्गीत 49को 7देखि 10 पदमा, आकाशमा गए भने पनि पातालमा गए भने पनि परमेश्वरले छोड्नु हुने छैन। यो तपाईँ र मैले बुझ्नुपर्छ भनेर हामी थाहा गर्न सक्छौँ। कसैले हिजो पढे 16को 18 पद पढिदिनुहोस्। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। यहाँ भन्दछ हिजो पढे 16को 18मा त्यहाँ के भन्दछ, सर्वनाशको अगाडि र होइन त्यहाँनिर पतन भन्नु अगाडि के आउँछ, घमण्ड आउँछ। अनि यिनीहरूले घमण्ड गरेका थिए। यिनीहरूले घमण्ड गरेर एउटा कुरा बिर्स्यो, उनीहरूबाट पनि महान परमेश्वर हुन्छ, परमेश्वरले चाहनुभयो भने उनीहरूलाई खसालेर त्यहाँबाट आक्रमण गर्न सक्नुहुन्छ भन्ने कुरा यिनीहरूले बिर्स्यो है। आज तपाईँ र मैले घमण्ड गरेका छौँ भने तपाईँ र मैले बिर्सेका होला, परमेश्वरले तपाईँ मलाई के हुन्छ, सम्झने काम गर्नुहुन्छ। त्यही भएर यो सम्झने काम गर्नुभन्दा अगाडि नै तपाईँ र मलाई म त्यस्ता केही घमण्डहरू छन् भने परमेश्वरभित्र हामी घमण्डी भएका छौँ भने त्यो घमण्डलाई तपाईँ र मैले त्यहाँ हटाउनु पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि यहाँका मानिसहरू के थिए, आफै परमेश्वर जस्तो हुन चाहन्थे। अनि तिनीहरू परमेश्वरमा अनज्ञाकारी भए। अनि तिनीहरूले परमेश्वर विरुद्धमा पाप गर्न थाले। अनि तिनीहरूले सोचे कि हामी भन्दा पनि परमेश्वर त महान छैन भन्ने कुरा उनीहरूले बिर्से। आज तपाईँ र मैले पनि परमेश्वरलाई महान तुल्याएका छैनौँ। तपाईँ र म पनि परमेश्वरभन्दा माथि उठेका छौँ। तपाईँ र म पनि दिनौदिन पाप गर्दैछौँ र तपाईँ र मैले पनि आफ्नो लुक्ने ठाउँ बनाएका छौँ भने तपाईँ र मलाई पनि परमेश्वरले एक दिन के गर्नुहुन्छ, एदोमीलाई उहाँले खसाले चाहिँ, एदोमीलाई तुच्छ बनाए चाहिँ, एदोमीलाई छुट्रो बनाए चाहिँ तपाईँ र मलाई पनि तुच्छ र छुट्रो उहाँले बनाउन चाहनुहुन्छ भन्ने कुरा हामीले नभुलौँ है। प्रियहरू हामीले के नगरौँ त, यो कुरालाई नभुलौँ। हामीले 1 अध्यायको 1मा हेरिसकेका छौँ, त्यहाँ शीर्षक हामीले हेरिसकेका छौँ। सन्देशको कुरा यो थियो, एदोमीको विरुद्ध परमेश्वरको अगमबानी। 2देखि 4 पदमा हामीले हेर्छौँ भने पहिलो अगमबानी उनीहरूको घमण्डले सर्वनाश ल्याउँछ भन्ने कुरा हामी हेर्दैछौँ। जसले हामीले 3 पदमा हेऱ्यौँ, उनीहरू ठुल्ठुलो चट्टानमा गएर बस्दथे, चट्टानमा लुक्ने काम गर्थे। उनीहरूले सोच्थे हामीलाई कसैले पनि आक्रमण गर्ने छैन, यदि आक्रमण गर्न खोज्यो भने हामी यो चट्टानमा लुकेर हामी राज्य गर्न सक्छौँ भन्ने उनीहरूको सोच थियो। त्यो सोचलाई प्रभु येशूले के गरिदिनु भयो, उहाँले परिवर्तन गरिदिनु भयो र उहाँले आफ्नो काम गर्नुभयो भनेर हामी देख्न सक्छौँ। अगाडि बढौँ 4 पदमा। तर गरुडहरू जस्तै त माथि उडे पनि र ताराको बिचमा तेरो गुड बनाए तापनि त्यहाँ म तँलाई तल खसाल्नेछु परमप्रभु घोषणा गर्नुहुन्छ। अब परमेश्वरले के भन्नुहुन्छ थाहा छ, त जति माथि गएर बसे पनि, जति तैँले ठुल्ठुलो चट्टानको माथि गएर बसे पनि तँलाई कसैले नभेटाए पनि म तँलाई के गर्छु, भेटाउनेछु। आज कतिचोटि मानिसहरू के हुन्छन्, घमण्ड गर्छन् है, ठुल्ठुला घरहरू महल बनाएर तल बनाएर के गर्छन् त, मलाई शत्रुले तलबाट हमला गरे म माथि गएर लुक्छु भन्छ। त्यसलाई पनि परमेश्वरले के गर्नुहुन्छ, राग पार्नुहुन्छ। एउटा उदाहरण म दिन चाहन्छु तपाईँलाई। जसले त्यसरी घमण्ड गर्छ, जसले त्यसरी भन्छ, भैँचालो आउने बित्तिकै त्यो घर भत्केर त्यसको घमण्ड चक्नाचुर भयो नि हो। अब हामी देख्न सक्छौँ परमेश्वरले यहाँ त्यस्ता के न के कुराहरू पठाएर के गर्नुहुनेछ, त्यस्ता के न के कुराहरू उहाँले प्रयोग गरेर के गर्नुहुन्छ, यो एदोमलाई नष्ट गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ है। यहाँ एदोमीलाई उनीहरूले के गरेको थियो, आफ्नो घमण्ड गरेको थियो, हामी त अग्लो ठाउँमा बसेका छौँ, हामीले त कसैले पनि छोड्न सक्दैनौँ, हामीले त कसैले पनि मार्न सक्दैनौँ, हामीले कसैले पनि कब्जा गर्न सक्दैनौँ, हामी त हाम्रो शत्रुहरूमाथि विजय गर्नेछौँ, हामी नै महान हो, त्यो योवाको र हामी नै महान हो भने एदोमीलाई परमेश्वरले के भयो, चकनाचुर पारिदिनु भयो, तल ल्याएर उहाँले छाड्नु भयो भनेर हामी देख्न सक्छौँ। अगाडि बढौँ हामी 5देखि 7 पदमा। जहाँनिर दोस्रो अगमबानी
दोस्रो अगमबानीको कुरा हेर्छौँ 5 देखि 7 पदमा दोस्रो अगमबानीको कुरा त्यहाँ मानिसहरूले चोर्ने काम गरे उनीहरू इमान्दारी भएन भन्छ 5 देखि 7 पदमा। यदि चोरहरू तँ आए यदि डाकुहरू राति आए भने तेरो कस्तो सर्वनाश हुनेछ के तिनीहरूले आफूलाई चाहिने जति मात्र लुटेर लैजाँदैनन् र यदि यात्रा टिप्नेहरू तँ आए भने के तिनीहरूले अलिअलि दागहरू फाटफुट छोड्दैनन् र तर यसका धन सम्पत्तिहरू कसरी लुटिनेछन् त्यसका लुकाएका धनहरूको कसरी अपहरण गरिनेछन् तेरा सबै मित्र रात्रहरूले तँलाई सीमानासम्म धपाइदिनेछन् तेरा मित्रले तँलाई धोका दिएर दमन गरेछन् तेरो रोटी खाने नै तँलाई पासो थाप्नेछन् तर यस कुराको तँलाई केही पत्तो हुने छैन। हेर्नुहोस् त एरोमिया परमेश्वरले के भन्नुभएको छ अब मैले के गर्छु तँलाई केही पनि थाहा छैन तर घमण्डले फुलेर बसेको छस् तर डराएर बसेको छस् तर आफूले महान सम्झेर बसेको छस् तैँले त परमेश्वरलाई किराएको छस् तँ त आफै उचालिएको छस् तँ त चन्द्रमा होइन सूर्यसँग उचालिने काम गरेको छस् तँलाई थाहा छैन अब तेरो जीवनमा के भन्छ म के गर्नेछु लुट्नेले लुटेर माल लगेको जस्तै डाकु फटाले आक्रमण गरे जस्तै म तँलाई के गर्नेछु त्यो काम गर्नेछु तर त्यो कुरा कहिले पनि थाहा पाउने छैन म यही शत्रुलाई प्रयोग गरेर के गर्नेछु र काम गर्नेछु भनेर परमेश्वरले त्यहाँ भन्नुभएको हामी देख्न सक्छौँ है। अब यहाँ हामी हेर्छौँ यहाँनिर लेखकले के कुरालाई चित्रण गरेको छ भन्दा चोरहरूले चाहिँ एदोमीको मानिसहरूलाई आक्रमण गरेका छन् भन्ने कुरालाई चित्रण गर्दैछ अनि यी मानिसहरूलाई थाहा छ यस पछाडि के हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। व्यवस्था 24 को 21 पद पढिदिनुहोस् त कसैले। व्यवस्था 24 को 21 हजुर 24 को 21 होइन व्यवस्था 24 को 21 आफ्नो दागबारीका दाग टिप्दा दोस्रो चोटि सोहोर साहब नपार्न परदेशी टुक्रा टुरी र विधवाका निम्ति ती उब्रेका छोडिदिनु। व्यवस्था 24 को 21 मा हेर्छौँ भने त्यहाँनिर चोरहरूले केही चोरेको छ भने त्यहाँनिर टुरा टुरीको लागि विदेशीको लागि छोडिदिनु भन्छ है तर यहाँ ठ्याक्कै के भएको छ उल्टो भएको छ। अब यसले के भन्नु छ भने तपाईँलाई म बताउन चाहन्छु यहाँनिर चाहिँ अगमवक्ताले परमेश्वरको अगमबानीको वचन अनुसार उहाँले भन्नुभएको छ अब म तिमीहरूलाई डरलाग्दो के गर्नेछु डर देखाउनेछु म तिमीहरूलाई रुने व्यक्ति बनाइदिनेछु तिमीहरूलाई अब कसैले पनि के गर्ने छैन बाँकी राख्ने छैन म एदोमलाई अब नष्ट पार्नेछु म अब एदोमको सबै कुरा के गर्नेछु टिपेर लानेछु भनेर परमेश्वरले भन्नुहुन्छ। बुझ्नुभयो 5 देखि 7 पदमा हामी हेर्छौँ भने के कुरा बुझ्छौँ हामी दोस्रो अगमबानीमा यहाँ मानिसहरूले के गर्छ भने छोडेर लान्छन् तिनीहरू कोही पनि अब आज्ञाकारी हुन्नन् भनेर भन्दछ। परमेश्वरले ती शत्रुहरूलाई के गर्नुहुनेछ एदोमको विरुद्ध ती शत्रुहरूलाई चलाउनु हुनेछ जसले के गर्नेछ आक्रमण गर्नेछ चोरले आक्रमण गरे जस्तै गरी डाकुले आक्रमण गरे जस्तै गरी एदोमले आक्रमण गर्नेछ। बुझ्नु भइरहेछ है एदोमले आक्रमण गरेर एदोममा भएका सबै कुरा एउटै पनि बाँकी नराखिकन सबै छोडेर लानेछ अनि मात्र एदोमले थाहा पाउनेछ ए हाम्रो घमण्डको सर्वनाश त यो को रहेछ भन्ने कुरा बुझ्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ है। तपाईँहरू जतिजना फेसबुक लाइभमा हुनुहुन्छ हामी अहिले ओबदियाको पुस्तकबाट बाइबल अध्ययन गर्दैछौँ हामीले 1 अध्यायदेखि लिएर लगभग 7 वर्षमा हेरिसकेका छौँ तपाईँहरू पनि हामीसँग रहन सक्नुहुन्छ। हामीले 1 अध्यायको पदमा हेरेका थियौँ मुख्य शीर्षक र सन्देशको बारेमा 2 देखि 4 पदमा पहिलो अगमबानी जहाँनिर एदोमहरू घमण्डले नष्ट भयो भनेर हामीले हेरिरहेका थियौँ भने 5 देखि 7 पदमा दोस्रो अगमबानीको कुरा जहाँनिर परमेश्वरले आफ्ना शत्रुहरू पठाइकन उनीहरूलाई चोर्न बाध्य बनाउनेछ र भएभरको एदोमको सबै सम्पत्तिहरू के हुन्छ लानेछ है सोटेर छोडेर लानेछ भनेर हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ 8 देखि 9 पदमा तेस्रो अगमबानी जहाँनिर परमेश्वरले न्यायको कुरालाई बताउनु भएको छ 8 देखि 9 पदमा। त्यो दिन के म एदोमको बुद्धिमान मानिसहरूलाई र यसका डाँडामा भएका समझदार मानिसहरूलाई नष्ट पार्ने छैन र परमप्रभु भन्नुहुन्छ हे तेमान तेरा योद्धाहरू त्रासमा पर्नेछन् र यसका डाँडामा भएका हरेक मानिस मार्केटमा परेर मारिनेछ। परमेश्वरले के भन्नुभयो न्याय गर्छु भन्नुभयो है। परमेश्वरले के भन्नुभयो अब एसापलाई पनि छोड्ने छैन एसापको राष्ट्र एदोमलाई पनि छोड्ने छैन र तेमानलाई पनि छोड्ने छैन भनेर परमेश्वरले भन्नुभयो। अब यहाँनिर दिनको कुरा गर्दा के कुरा बताउँछ परमेश्वरले एदोमलाई अब न्यायको कुरा गर्नुभएको छ। अब एदोमी मानिसहरू एकदम के थियो आफ्नो राष्ट्रमा गर्व गर्थे घमण्ड गर्थे अनि तिनीहरूले सोचे कि हामीसँग महान बुद्धि छ अरू कसैमा पनि छैन भनेर घमण्ड गर्थे।
तपाईँले हेर्नुहुन्छ भने अहिलेको पुस्तकमा त्यहाँनिर के छ, एउटा व्यक्ति छ जसको नाम के हो, एलिपेज, जसले के भन्यो, ऊ तेमानबाट थियो, उसले अयुबलाई त्यहाँनिर सुझाव दिएको थियो है। तेमानबाट आएको एलिपेज, त्यहाँ एलिपेजले के गरेको थियो, अयुबलाई सुझाव दिएको थियो है। हामी हेर्छौँ भने हामीले अहिलेको पुस्तकमा त्यो कुरा थाहा गर्न सक्छौँ। अनि एदमको मानिसले सोच्छन् कि हाम्रो सिपाहीहरू के छन्, अझ धेरै अरू सिपाहीभन्दा पनि यिनीहरू चाहिँ महान छन्, बलियो छन्, यिनीहरूले जसलाई पनि अड्काउन सक्छन् भनेर यिनीहरूले के गर्यो, घमण्ड गर्थ्यो। तर परमेश्वरले के गर्नुहुन्छ, यो सिपाहीलाई पनि नष्ट पार्नुहुनेछ। अनि परमेश्वरले भन्नुहुन्छ, अब न्यायको दिनमा म तिमीहरूको घमण्ड, तिमीहरूको बुद्धिलाई, तिमीहरूको विवेकलाई, तिमीहरूको पैसालाई, तिमीहरूको पौरखलाई, तिमीहरूको शक्तिलाई, तिमीहरूको सबै घमण्डलाई म न्यायको दिनमा के गर्छु, चकनाचुर पार्नेछु भनेर परमेश्वरले भन्नुहुन्छ। आज तपाईँ र मैले पनि बल, बुद्धि, घमण्ड, शिक्षा, पैसाको कुरालाई घमण्ड गरिरहेका छौँ भने परमेश्वरले तपाईँ र मलाई पनि के गर्नुहुन्छ, न्याय गर्ने काम गर्नुहुन्छ है। उहाँले हामीलाई चकनाचुर बनाउने काम गर्नुहुन्छ भनेर हामीले बुझ्नुपर्छ। अब हामी अगाडि बढ्नेछौँ। यहाँ 10 पददेखि लिएर 14सम्म हेरौँ। त्यहाँनिर एदोमीमाथि परमेश्वरले न्याय गर्नुपर्ने कारणहरू हामीले हेरेका थियौँ। अघि 2वटा कुरा हेरेको थियौँ कि चाहिँ हामीले हेरेको थियौँ। पहिलो कुरा के हो, यहुदालाई उनीहरूले मद्दत गरेनन् है। अनि दोस्रो कुरा के हो, जब योद्धाहरू नष्ट भएर गए तब उनीहरूले के गरे, खुसी मनाउन थाले, उनीहरूले आनन्दित हुन थाले, उमङ्ग मनाउन थाले। झन् उनीहरूले हौसला त्यहाँनिर के भए पाए। उनीहरूले आफ्नो त्यहाँनिर इजरायली मानिसहरूलाई त्यहाँनिर उनीहरूले के गर्न सकेन, आफ्नो छिमेकी मुलुकलाई, राष्ट्रलाई त्यहाँनिर मद्दत गर्न सकेन। उनीहरू एउटा शत्रु चाहिँ व्यवहार गरे भनेर हामी हेर्न सक्छौँ। 11देखि 10देखि 14 पदमा, तेरा भाइ याकुबको विरुद्धमा गरेको उपलब्धको कारण तँलाई सर्वमा ढाक्नेछ र तँ सदाको निम्ति नष्ट हुनेछस्। परमेश्वरले 2टा कुरा भनेको छ, तेरो भाइ याकुबको विरुद्धमा गरेको उपलब्धको कारण तँलाई सर्वले ढाक्नेछ र तँ सदाको निम्ति नष्ट हुनेछ। यहाँ याकुब भनेको को हो त, एसावको भाइ है। एसाव के थियो, जेठो दाइ थियो नि। अनि यही एसावले याकुबलाई बदला लिनलाई के गरे, उनीहरू रातो वर्णका व्यक्तिहरू थिए होइन, जसले के गरे, एदोम भन्ने ठाउँमा गएर बस्न थाले। हो कि भन्नुहोस् त, हो नि है, एदोम भन्ने ठाउँमा बस्न थाले। अनि यो एदोमीले याकुबलाई बदला लिनलाई के गरे, त्यहाँनिर धेरै सङ्घर्ष गरे। अनि त्यही कारणले गर्दा अनि इजरायललाई 25औँ पनि के गरे, यो एदोमी मानिसहरूले जस्तो आफ्नो पुर्खा छ उनीहरू पनि त्यही पापमा लाग्यो कि होइन। अनि यिनीहरूले पनि के गरेर इजरायललाई सतै गर्न थाले। अनि आफ्नै भाइलाई त्यहाँनिर हामीले झन् आफ्नै छिमेकीलाई पनि, आफ्नै नजिकको नातेदार राष्ट्रलाई पनि यिनीहरूले मद्दत नगरेको कारणले गर्दा परमेश्वरले के भन्नुभयो, अब तेरो भाइ याकुबको विरुद्धमा गरेको उपलब्धको कारण तँलाई सर्वले ढाक्नेछ र तँ सदाको निम्ति नष्ट हुनेछस्। हेर्नुहोस् त, सर्वले के गर्छ, ढाक्नेछ र सदाको निम्ति नष्ट हुनेछस्। अब कतिजनाको प्रश्न आउँछ होला, हामी इसाईहरूले त याकुबलाई राम्रो मान्छौँ, तर प्रभुलाई नपाएका मानिसहरू जो संसारमा हुनुहुन्छ उहाँहरूले याकुबलाई छली फटा व्यक्ति भन्ने भने न भन्छ। र एसावले चाहिँ के हो, जस्तो अधिकार पाउनु पर्ने हो, एसावले चाहिँ परमेश्वरले बचाउनु पर्ने हो भने मान्छे भने न भन्छ। यो पुस्तकबाट हामी छलङ्गै हुन सक्छौँ कि याकुब कस्तो व्यक्ति थियो र एसावको व्यक्ति कस्तो थियो, एसावको चरित्र कस्तो थियो भनेर हामी यहाँ देख्न सक्छौँ। एसाव यस्तो घमण्डी थियो, एसाव एउटा शत्रु चाहिँ व्यवहार गर्थ्यो, एसाव एउटा दुश्मन थियो, एसाव परमेश्वरको सम्बन्धमा कहिले पनि रहेन भन्छ है। हिब्रूको पुस्तकमा हेरौँ त, हिब्रूको पुस्तकमा के भन्छ, एसाव कहिले पनि परमेश्वरको सम्बन्धमा रहेन भन्छ। हिब्रू कति अध्यायमा छ थाहा छ तपाईँलाई? हामीले हेर्छौँ भने यो एसाव भन्ने व्यक्ति के गरेन भने परमेश्वरको सम्म रहेनन् भन्छ है। एकछिन हामी खोज्नेछौँ। हिब्रू 12को 16देखि 17 पढिदिनुहोस् त, जहाँनिर एसावले आत्मिक थिएन भनेर भन्दछ। कोही पनि दुराचारी र एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो।
तिनीहरूलाई थाहै छ पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले आँसु बहाएर त्यो खोजेको थियो। तिनीहरू एउटा छुन नसकिने पर्वतमा आएका छैनन् र तिनीहरू प्रचण्ड अग्नि, कालो बादल, घोर अन्धकार अथवा आदिको नजिक पनि आएका छैनौँ। तुरहीको ठुलो आवाजको समीप र एउटा स्वरको छेउ पनि तिनीहरू आएका छैनौँ, जसका शब्द सुन्नेहरूले अब अरू बढी एक वचन पनि नबोलियोस् भन्ने बिन्ती गरे। किनभने यदि कुनै जनावरले त्यो पर्वत छोए त्यसलाई ढुङ्गाले हानेर मार्नु भन्ने आज्ञा तिनीहरूले सहन सकेनन्। र त्यसको दृश्य यस्तो भयानक थियो कि मसाले पनि म डरले काप्दछु भनेका थिए। हिब्रू 12 को 16 र 17 पदमा हेर्छ भने एसाप चाहिँ आत्मिकी थिएन भन्दछ। एसापले आफ्नो खानेकुरो के गरे त त्यहाँनिर आफ्नो भाइसँग साट्ने काम गरे है। भावना छुटेको बेलामा म मेरो ज्येष्ठ अधिकार बेच्न तयार छु, मलाई खाना दिए भने भनेन भने दोस्रो चोटि पनि के भयो, यो एसापले आफ्नो ज्येष्ठ अधिकारबाट वञ्चित भए है, आशिष पाएन भनेर हामी देख्न सक्छौँ। अनि त्यही कारणले गर्दा आज हामी हेर्छौँ भने याकुब चाहिँ परमेश्वरमा असल थियो, एसाप चाहिँ खराब थियो, दुराचारी र अधर्मी थियो भनेर हामी थाहा गर्न सक्छौँ। त्यही एसापबाट आएको वंशले नै यहाँ के गरेका छन्, अब इजरायललाई चाहिँ नष्ट पुर्याएका छन्। आफ्ना भाइलाई यहाँनिर एसापका मानिसहरूले एदोमीहरूले आफ्नो भाइ एउटालाई यानि याकुबलाई यानि इजरायललाई यो समय के गर्न सकेन, मद्दत गर्न सकेन। जब त्यहाँनिर बेबिलोनहरूले आक्रमण गरिरहेका थिए एदोमीहरूले नष्ट गर्न सकेन है। असुरीहरूले आक्रमण गरिरहेका थिए, यो एदोमीहरूले नष्ट गर्न सकेनन्। असुरले त्यहाँनिर आक्रमण गरेको बेलामा यो एदोमीहरूले के गर्न सकेन, मद्दत गर्न सकेन, मद्दत गरेन। त्यही कारणले परमेश्वरले न्याय गर्छु भन्ने कुरा उहाँले भन्नुभयो। यहाँ उहाँले भन्नुभएको छ, हामी हेर्दैछौँ कारण के थियो। पहिलो कुरा उनीहरूले मद्दत गर्न सकेनन्, दोस्रो कुरा चाहिँ उनीहरूले चाहिँ हाँसो उठाए भनेर 10 देखि 14 पदमा हेर्नेछौँ। यहाँ भन्छ तेरो भाइ याकुबको विरुद्धमा गरेको उपलब्धको कारण तँलाई शर्मले ढाक्नेछ र त सदाको निम्ति नष्ट हुनेछ। उपलब्ध हामी थाहा पायौँ है, सहायता गर्न सकेनौँ। यहाँ छोडे भनेर के गरे, त्यतिकै छोडिदिए। 11 पदमा जुन दिन त टाढे उभिस, जुन दिन परदेशीहरूले त्यसका धन सम्पत्ति खोसेर लगे र विदेशीले त्यसका ढोकाहरूभित्र पसे यरुशलेमको निम्ति चिट्ठा हालेथे, त तिनीहरू जस्तै थिइस्। तैँले तेरा भाइको दुर्भाग्यको दिनमा उसलाई हेला गर्नु हुँदैन थियो, न त एउटाको सन्तानको सर्वनाशको दिनमा रमाउनु हुन्थ्यो, न त तिनीहरूको सङ्कटको दिनमा तैँले घमण्ड गर्नुहुन्थ्यो। हेर्नुहोस् त, यो 3वटा कारण भेट्नुभयो होइन। 3वटा कारणले गर्दा परमेश्वरले के गर्नुभयो, म त अब हेरौँ तँलाई नष्ट पार्छु भनेर भन्नुभयो। हेरौँ त पदै पद गरेर एउटा पद हेरौँ त हामी के भन्दैछ यहाँनिर 13 पदमा, 12 पदमा हेरौँ त। तैँले तेरा भाइको दुर्भाग्यको दिनमा उसलाई हेला गर्नु हुने थियो। पहिला कुरा के हो, हेला गर्नु हुँदैन थियो है। तपाईँले टिप्न सक्नुहुन्छ। पहिलो कुरा के रहेछ, हेला गर्नु हुँदैन थियो। दोस्रो कुरा के हो, त न त एउटाको सन्तानको सर्वनाशको दिनमा रमाउनु हुन्थ्यो, रमाउनु हुँदैन है। कहिले पनि के गर्नु भएन, अरूलाई आक्रमण गरेर तपाईँमा रमाउने काम गर्नु भएन। तेस्रो कुरा, न त तिनीहरूको सङ्कटको दिनमा तैँले घमण्ड गर्नुहुन्थ्यो, अरूलाई गाह्रो आपद कस्तो पर्दा तपाईँले मैले के गर्नुहुन्न, घमण्ड गर्नुहुन्न अरे। यो 3टा कुरा है। बाइबल क्विजमा पनि आउन सक्ला है झुकेर है। यसलाई एकदम के गर्नु त, याद गरिराखौँ है। यहाँ 3वटा कुरा रहेछ जुन तपाईँ र मैले पनि गर्नुहुन्न होइन। आजको मण्डलले पनि, आज हामी विश्वासीहरूले पनि गर्नुहुन्न। पहिलो कुरा, हेला गर्ने काम नगरौँ, रमाउने अरूले आक्रमण गरेर रमाउने काम नगरौँ, अरूले आक्रमण गरेर। र तेस्रो कुरा, अब कोही पीडामा आपद कष्टमा छ भने, अहिले मान्छे महामारीको सङ्कटमा छ भने घमण्ड गर्ने काम नगरौँ। यसले भन्न खोजेको त्यही हो। बुझ्नुभयो नि। यो 3वटा कुरा हामी के छौँ, मुख्य शिक्षा पाउन सक्छौँ है। हेला गर्नु भएन, रमाउनु भएन, घमण्ड गर्नु भएन। यी 3वटा कारणले गर्दा एदोमीहरू के भयो यहाँनिर पूर्ण रूपमा नष्ट भयो भनेर हामी देख्न सक्छौँ। हेरौँ, मेरो प्रजाका विपत्तिको दिनमा त तिनीहरूको ढोकाहरूबाट भित्र पस्नु हुँदैन थियो, न त तैँले तिनीहरूको विपत्तिको दिनमा हेला गर्नुहुन्थ्यो, न तिनीहरूको विपत्तिको दिनमा तिनीहरूले धन सम्पत्ति खोसेर लानुहुन्थ्यो। हेर्नुहोस् त के गर्यो, यिनीहरूले त भाइलाई मद्दत गर्नुको साटो के गरेछ, भित्र पसेछ। 13 पद अनुसार भित्र पसेछ, अनि के गरेछ, हेला गरेछ, अनि सामग्री सब चोरेर लगेछ। कस्तो फटारो है। त्यस्तो काम गर्नुहुन्छ त हुन्न नि। झन् सहायता गर्नुपर्ने, बचाउनु पर्ने ठाउँमा आफ्नै भाइलाई आफ्नै दाइले यस्तो गरिसकेको छैन छ। अनि यो एसापलाई कसरी परमेश्वरले आशीष दिनुहुन्छ हो, किन भन्नुहोस् त हो नि है। उत्पत्तिको पुस्तक मात्रै पढेर हामी बुझ्ने रहेछ, नबुझ्ने रहेछ है। त्यसले यहाँनिर हामी हेर्छौँ भने एसापको बारेमा हामी राम्रो चरित्र देख्छौँ। यस्ता चरित्र छन् भने परमेश्वरले तपाईँ र मलाई पनि न्याय गर्नुहुन्छ भन्दछ।
14 पदमा हेरौँ। त्यसका भागेर गएकाहरूलाई मार्न त दोबाटोमा पर्खिरहनु हुँदैन थियो, न त्यसको दुःखको दिनमा त्यसका बाँचेकालाई तैँले पक्राइदिनु हुन्थ्यो। हेर्नुहोस् त कति धेरै गल्ती गरेछ है। गल्ती हेरौँ है हामीले, अहिले हामी गल्तीहरू गर्नेछौँ है। त्यसका भागेर गएकालाई मार्न त दोबाटोमा पर्खिरहनु हुँदैन थियो। भागेर गएकोलाई आश्रय दिनुपर्ने ठाउँमा के गर्यो? मार्ने काम गर्यो है। मार्ने काम के गरे? पक्राउने काम गरे। हेर्नुहोस् त पक्राउने काम गरे। अस्ति हामीले आमोसको पुस्तकमा हेरेको छौँ कि छैन त्यो है। यो 4वटा पाप 3वटा पाप भन्ने कुरा भेटाउनु भयो। अब गऱ्यो भने यहाँ धेरैवटा पाप छ है। मुख्य पाप त 4वटा 3वटा मात्रै भन्नुहुन्छ। त्यहाँ लग गरेर 7वटा भयो। हामी यहाँ गऱ्यो भने धेरै पुग्छ। 15 पदमा हेरौँ। अब यहाँ हेरौँ 15 देखि 18 पदमा परमेश्वरले अब सबै परिस्थिति अवस्थालाई परिवर्तन गर्छु भनेको छ। इजरायलको राष्ट्रको सबै अवस्था र परिस्थितिलाई म के गर्छु? परिवर्तन गर्छु र अगमबानी गर्नुहुन्छ। 15 देखि 18 पदमा हेरौँ। सबै जातिहरूको निम्ति परमप्रभुको दिन नजिकै आइपुगेको छ। सबै जातिहरूको निम्ति परमप्रभुको दिन के भन्छ? नजिकै आइपुगेको छ। तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। हेर्नुहोस् है, आज तपाईँ र मैले जसलाई जे गरेको छ न्याय गरेको परमेश्वर के गर्नुहुन्छ? त्यही गर्नुहुन्छ। यसलाई के गर्नुहोस्? तपाईँले मुख्य टिपोट लगाउनुहोस् है। तँलाई जस्तो गरेको छस्, तैँले जसलाई जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। आज तपाईँ र म राम्रो भएर राम्रो गऱ्यौँ भने हामीलाई पनि परमेश्वरले राम्रै गर्नुहुन्छ। हामी खराबी भएर खराब गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई पनि के गर्नुहुन्छ? खराब नै गर्नुहुन्छ। हो कि हेर्नुहोस् त, तेरो परमेश्वर के भन्छ? बदला लिने काम मेरो हो भन्नुभएको छ। तेरा कार्यहरूतिर आफ्नो थाप्लोमा फर्केर आउनेछन्। हेर्नुहोस् त, तपाईँ र मैले जे जति काम गरेका छौँ के हुनेछ? त्यो तपाईँ र मेरो थाप्लोमा फर्केर आउनेछन् है। थाप्लो भनेको के हो? थाप्लो भनेको के हो? शिर हो, टाउको है, शिर है। हामीले हेर्छौँ भने मान्छेले अब के भन्छ? भाग्यको कुरा गर्छन् है। हामीलाई भाग्य नभनौँ के भन्छ? यसलाई थाप्लो भनेपछि हाम्रो शिर होइन, आफ्नो शिरमा आउनेछ भनेर छ। 16 पदमा जसरी तैँले मेरो पवित्र डाँडामा पिस त्यसरी नै सबै जातिहरूले पनि सधैँभरि पिउनेछन्। तिनीहरूले पिइरहनेछन् र कहिले नभए जस्तै हुनेछन्। तर सियोन पर्वतमा चाहिँ उद्धार हुनेछ, त्यो पवित्र रहनेछ। परमेश्वरले के भन्नुभयो? सियोन पर्वतमा चाहिँ उद्धार हुनेछ, त्यो पवित्र रहनेछ। याकुबको घरानाले आफ्नै उत्तराधिकारको अधिकार गर्नेछ। परमेश्वरले यरुशलेमलाई चाहिँ बचाउँछ भन्नुभयो है। सियोन पर्वतमा चाहिँ परमेश्वर के गर्नुहुन्थ्यो? बास गर्ने काम गर्नुहुन्थ्यो। के भन्नुहोस् त? हो नि है। यहाँ भन्दछ याकुबको घरमा आगो हुनेछ र युसुफको घरमा एक ज्वाला बन्नेछ र इसाकको घरमा चाहिँ ठोसा मोसा हुनेछ। हेर्नुहोस् त, याकुबको घरमा आगो हुनेछ, युसुफको घरमा ज्वाला बन्नेछ, इसाकको घरमा चाहिँ ठोसा मोसा हुनेछ। यिनीहरूले त्यसलाई आगोमा सल्काएर भस्म पार्नेछन्। इसाकको घरबाट बाँचेको एउटै पनि हुनेछन्। परमप्रभुले यसै भन्नुभएको छ। अब अबदेखि परमेश्वरले के भन्नुभयो? याकुबको घरमा के हुनेछ अरे? आगो हुनेछ। युसुफको घरमा के हुनेछ? होइन, ज्वाला हुनेछ है। अनि इसाकको घरमा के हुनेछ? ठोसा मोसा हुनेछ। कोही पनि बाँकी राखेन। परमेश्वरले सबैलाई न्याय गर्छु भनेर भन्नुभएको देख्न सक्छौँ। यो के हो त? परमेश्वरको प्रतिज्ञा हो। 19 पदमा हेरौँ। 19 देखि लिएर 21 पदमा हेरौँ। अब राज्य आउनेछ भनेर भन्छ। 19 देखि 21 पदमा अन्तिम खण्डमा नेगेवका मानिसहरूले यसबका डाँडाहरू अधिकार गर्नेछन्। नेगेव भनेको दक्षिण है। मिश्र जानलाई नजिक ठाउँ थियो यो के हो त? दक्षिणी भागमा पर्छ भन्छ नेगेव भनेको। नेगेवका मानिसहरूले यसबका डाँडाहरू अधिकार गर्नेछन् र डाँडाका फेदीका मानिसहरूले पश्चिमको देश अधिकार गर्नेछन्। तिनीहरूले एफ्राइम र समरियाको खेतभरिको पनि अधिकार गर्नेछन्। बेन्यामिनले चाहिँ गिलात अधिकार गर्नेछ। इस्रायलको यस समूहले जो निर्वासनमा भएर कनानमा छन् सारपतसम्मको देश अधिकार गर्नेछ। सपारादामा भएका यरुशलेमका निवासीहरूले नेगेवका नगरको अधिकार गर्नेछन्। यसबका डाँडाहरूको राज्य गर्नलाई उद्धार गर्नेहरू सियोन पर्वतमा उक्लेर आउनेछन् र राज्य चाहिँ परमप्रभुको हुनेछ। परमेश्वरले आफ्ना मानिसहरूलाई के गर्नुहुनेछ? सबैलाई हक र अधिकार गर्नलाई उहाँले दिनुहुनेछ है। उहाँले पैतृक हक र अधिकार दिनुहुनेछ भनेर हामी देख्न सक्छौँ। त्यही भएर यहाँनिर तपाईँ र मैले पनि के नगरौँ त? हिसाबले गरे जस्तो कामहरू कहिले पनि नगरौँ। परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? यस्तै काम गर्नुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। 19 देखि लिएर 21 पदमा हामी हेरेका छौँ। परमेश्वरले अब के गर्नुभयो? आफ्नो राज्य स्थापित गर्नुभयो भन्ने कुरा हामीले नबिर्सौँ है। 19 देखि 21 पदमा परमेश्वरले आफ्नो राज्यहरू चाहिँ स्थापित गर्नुभयो भन्ने कुरा हामी कहिले पनि नबिर्सौँ। हामीले यो सियोन पर्वतलाई हेर्छौँ भने के भन्दछ? यसको अर्को नाम चाहिँ यरुशलेम हो है। त्यहाँनिर परमेश्वर बास गर्ने ठाउँ हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि योएल 2:32 भन्छ
जसले परमेश्वरको नाउँलाई पुकार्नेछ तिनीहरू के हुन्छ उद्धार पाउनेछन् भनेको यहाँनिर याकुबको घरमा के गरे परमेश्वरलाई पुकार्ने काम गरे र उनीहरूले के पाए त उद्धार पाए भनेको हामी थाहा गर्न सक्छौँ। प्रकाश 11:15 पढिदिनुहोस् त। अनि सातौं स्वर्गदूतले आफ्नो तुरै फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुलो ठुलो आवाज गुन्जिए, संसारको राज्य हाम्रा प्रभु र उहाँका ख्रिस्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। अब प्रकाश 11:15 अनुसार त्यहाँनिर परमेश्वरले के गर्नुहुन्छ सदा सर्वदा राज्य गर्नुहुन्छ। अनि हामीले 19 देखि लिएर 21 पदमा पनि त्यही कुरा देखेका छौँ। परमेश्वरले आफ्ना सन्तानहरूलाई के गर्नुभयो हक र अधिकार दिनुभयो राज्य गर्नलाई सहायता गर्नुभयो भनेर हामी देख्न सक्छौँ। त्यो तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो, तपाईँ र म पनि के नगरौँ त एडमले गरे जस्तो नगरौँ है, हेला गर्ने काम नगरौँ, अरूलाई आक्रमण गरेर रमाउने काम नगरौँ, घमण्ड गर्ने काम नगरौँ, कसैलाई गाह्रो परिरहेको बेलामा मार्ने काम पनि नगरौँ र उनीहरूलाई पक्रेर लैजानको लागि पासो थाप्ने काम पनि नगरौँ। अनि यदि तपाईँ मैले त्यस्तो गरेका छैनौँ भने परमेश्वरले पनि तपाईँ मैले त्यस्तो गर्नुहुन्न, तपाईँ मैले त्यस्तो गरेका छौँ भने परमेश्वरले भन्दछ तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ है, तेरो कार्यहरू तेरो आफ्नै थप्नमा फर्केर आउनेछ। यी कुराहरू नभएको होस् भनेर हामीले प्रार्थना गरौँ है। म विश्वास गर्छु तपाईँले बुझ्नुभएको छ है, बुझ्नुभएको भएन बुझ्नुभयो। परमेश्वरले भनेको छ याकुबको घरनालाई आगो बनाउनेछु, योसेफको घरनालाई ज्वाला बनाउनेछु र एसावलाई म के गर्नेछु फोसा फोसा बनाउनेछु भनेको ल कसैलाई पनि म बाँकी राख्दिनँ भनेर परमेश्वरले भन्नुभयो। अनि ओबदियाको पुस्तकबाट सिक्नुपर्ने कुरा यही हो, आजको मण्डलीले पनि के नगरौँ त यो कामहरू नगरौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। म के भन्नुहोस् त है, आज हामीले के गर्नु पर्यो यही कामहरू गर्नु पर्यो। अनि परमेश्वरले यो पुस्तकबाट हामीले सिक्नुपर्ने कुरा के हो भने आज तपाईँ र मैले यो बुझ्नलाई गाह्रै छ, हामीले पालना गर्न गाह्रै छ, तर हामीले बुझ्न कोसिस पनि गरौँ र पालना गर्न पनि कोसिस गरौँ। यसले भन्छ परमेश्वरले आफ्ना शत्रुलाई पुरा रूपमा के गर्नुहुन्छ नष्ट गर्नुहुन्छ। अनि परमेश्वरले आफ्ना जनलाई के गर्नुहुन्छ जहिले पनि अधिकार गर्न दिनुहुन्छ भन्ने कुरा हामी कहिले पनि नबिर्सौँ है। प्रकाश 22:3 पद पढिदिनुहोस् त एकचोटि। प्रकाश 22:3 अबदेखि उसो त्यहाँ कहिले सराप हुने छैन, परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। अब प्रकाश 22:3 अनुसार हामीले यो ओबदिया 17 र 21लाई हामीले हेऱ्यो भने त्यहाँ श्राप हुने छैन भन्नुहुन्छ है। अब परमेश्वरले के गर्न चाहनुहुन्छ त आफ्नो राज्य स्थापना गर्न चाहनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ 17 पदमा र 21 पदमा हामी त्यही कुरा भेट्छौँ हेर्दैनौँ। 17 पदमा तर सियोन पर्वतमा चाहिँ उद्धार हुनेछ, त्यो पवित्र रहनेछ, याकुबको घरनाले आफ्नै उत्तराधिकारको अधिकार गर्नेछ भनेर त्यहाँनिर अब कुनै श्राप हुने छैन। परमेश्वरले के गर्नुहुनेछ अब एडमले नष्ट पार्नुहुनेछ, भएकोको पापलाई मेटाइदिनुहुनेछ, दुष्कर्म अधर्मको कुरालाई मेटाउनु हुनेछ भनेर हामी देख्न सक्छौँ। र 21 पदमा फेरि भनेको छ एसावका डाँडाहरूको राज्य गर्नलाई उद्धार गर्ने र सियोन पर्वतबाट उक्लेर आउनेछन् र राज्य चाहिँ परमप्रभुको हुनेछ भनेको ल इजरायलले के गर्नेछ त एडमलाई पूर्ण रूपमा नष्ट पार्नेछ भनेर हामी देख्न सक्छौँ। पारे कि पारेन, दाउदले पनि पार्यो, साउलले पनि पार्यो भनेको हामीले हेऱ्यो कि हेरेन, हेऱ्यो है, हामीले अघि हेरिसकेका छौँ। हुन्छ, परमेश्वरको महिमा होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचन हामी नै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी फेरि पनि तपाईँको नामलाई धन्यको भन्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, हामीलाई एसाव जस्तो नबनाउनु भएको होस्, हामीलाई याकुब जस्तो पनि नबनाउनु भएको होस् अनि तपाईँ प्रार्थना गर्छौँ प्रभु। अनि हामी प्रभु तपाईँलाई छल्न चाहँदैनौँ, हामी तपाईँलाई झुकाउन चाहँदैनौँ। याकुबले पनि छलेर झुकायो, तर याकुबको जुन उद्देश्य र योजना थियो तपाईँमा पुरा भयो प्रभु, हामी त्यसलाई धन्यवाद भन्छौँ। अनि हामीले तपाईँको असल छोराहरू जस्तो बनाउनु भएको होस् भनेर प्रार्थना गर्छौँ, असल छोरीहरू जस्तो बनाउनु भएको होस् भनेर प्रार्थना गर्छौँ प्रभु। अनि हामीलाई तपाईँको प्रतिज्ञासम्म पुग्ने व्यक्ति बनाउनु भएको होस् भनेर प्रार्थना गर्छौँ प्रभु। अनि प्रभु हामी प्रार्थना गर्छौँ हामीलाई प्रभु यो सब जस्तो त्यो तपाईँमा त्यो आत्मामा नबर्ने जस्तो नबनाउनु भएको होस्, तर याकुब जस्तो त्यो आत्मामा बढ्ने त्यही तपाईँले हामीलाई बनाउनुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, जुन एदमले त्यो कामहरू गरे हामीलाई पनि तपाईँले
त्यस्ता कामहरूबाट हटाउनुको पनि प्रार्थना गर्दछौँ प्रभु। त्यहाँनिर एकदमै नराम्रो कामहरू गरेका छन् प्रभु, उनीहरूले बचाएनन्, उनीहरूले झन् पक्राउने काम गरे प्रभु। अनि तपाईँले भन्नुहुन्छ तैँले अरूलाई जस्तो गरिस् म तँलाई त्यस्तै गर्नेछु र तेरो कार्य तेरै थाप्लोमा पर्नेछ भनेछ प्रभु। यदि हामी त्यस्ता भुल गल्ती अधर्म पाप व्यभिचारहरू गरेका छौँ भने हामीलाई यस समय क्षमा गर्नुहोस् भने तँलाई प्रार्थना गर्छौँ प्रभु। तपाईँ परमेश्वरले हामीले क्षमा दिनुभएको छ भने हामी विश्वास गर्छौँ प्रभु। सबै कुराका लागि धन्यवाद। सबै बिन्दिन आशिष येशू प्रभु तपाईँको नाममा आमेन। सबैलाई जय मसीह।